जरूरी छ। दर्शकबिन, आज हामी खासगरी बागमती प्रदेशमा केन्द्रित छौं। घरमै प्रश्न, घरमै जवाब, यसको निरन्तरता स्वरूप हामी खासगरी हाम्रा टिभी जर्नलिस्टहरू जो ग्राउन्ड जेरो रिपोर्टिङमा रहनु भएको छ, उहाँहरू मार्फत त्यहाँको समस्या, लकडाउनको प्रभाव र यसको कार्यान्वयन के कस्तो छ भन्ने विषयमा जानकारी लिन गइरहेका छौँ। विभिन्न 13 वटै जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यति बेला हामी दोलखातर्फ लाग्छौँ। दोलखाबाट हाम्रा टिभी जर्नलिस्ट सुरज बस्नेत हुनुहुन्छ। समग्रमा दोलखाको अवस्था कस्तो छ यस विषयमा जानकारी लिन्छौँ। सुरज, जस्तो अब लकडाउनको आज हामी 26 औं दिनमा छौँ, सबैभन्दा पहिले त यो लकडाउनको प्रभाव कस्तो देखिएको छ दोलखामा, यस विषयमा जानकारी गराउनुहोस् न। आज लकडाउनको 26 औं दिनसम्म आइपुग्दा दोलखाका मुख्य सडकहरू अथवा मुख्य व्यापारिक केन्द्र थलोहरू एकदमै सुनसान छन्। चारैतिर चोक चोकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना को बाक्लो उपस्थिति देखिन्छ। त्यसै गरी यद्यपि COVID-19 को सङ्क्रमणलाई फैलने सम्भावना ध्यानमा राखी बिहान बेलुकाको समयमा भने बजारमा अलि भिडभाड हुन्छ। पूर्ण रूपमा सामाजिक दूरी कायम गर्न पर्ने, मास्क लगाउन पर्ने, हुलमुल गर्न नहुने भए तापनि यो कुरामा चाहिँ स्वयं नागरिक सचेतमा भएको हो कि भन्ने छ वीरेन्द्र। जस्तो सुरज, यति बेला अब समग्रमा दोलखामा रहेका स्वास्थ्य संरचनाहरूको स्थिति के छ, त्यहाँ आइसोलेसन बेडहरू के कति निर्माण भएका छन्, सँगसँगै क्वारेन्टिनमा केही मानिसहरू रहनु भएको छ भने यस विषयमा पनि केही अपडेट गराउनुहोस् न वीरेन्द्र। समग्रमा दोलखामा हामीले यहाँभन्दा अगाडिको लाइभमा भनेको थियौँ, क्वारेन्टाइन चाहिँ 210 वटा र आइसोलेसन चाहिँ हाम्रो 71 वटा चाहन्छौँ भनेको थियौँ। तर पछिल्लो निर्देशिका अनुसार चाहिँ त्यो क्वारेन्टाइन पनि कार्यलाई त्यो मिट गर्ने खालको नभएको कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो चरण त्यो निर्देशिका अनुसारको मापदण्ड अनुसारको क्वारेन्टाइन चाहिँ तपाईँको 59 वटा, त्यसपछि आइसोलेसन चाहिँ तपाईँको 41 वटा, पिपी 71 ठान, त्यसपछि स्वाब परीक्षण केन्द्र लगभग 3टा, एउटा खिम्ती, अर्को प्राथमिक स्वास्थ्य केन्द्र चरीकोट र जिरी नगरपालिका हस्पिटल गरेर 3टा सब परीक्षण केन्द्र छ वीरेन्द्र। जस्तो अब यति बेला खास गरी दोलखामा चाहिँ निर्माण सामग्रीहरू भित्रिरहेको भनेर जानकारी प्राप्त भएको छ, खास गरी किनभने अत्यावश्यकीय ढुवानी जुन सरकारले गर्ने भनेको छ, गाडीहरूमा विशेष गरेर खाद्यान्न सामग्री ढुवानी भनेर लेखेर चाहिँ यसरी ढुङ्गा, गिट्टी, बालुवा लगायतका अत्यावश्यकीय निर्माण सामग्रीहरू चाहिँ भित्रिरहेको भन्ने किसिमको गुनासो पनि आइरहेको छ सुरज, यस विषयमा के छ अपडेट यहाँसँग र गुनासोहरू यो जायज हो अथवा वास्तविक के हो यसको? मलाई पनि बिहान भर्खर त्यहाँ दिल्ली नमुना बस्तीबाट फोन आएको थियो र खाद्यान्न ढुवानी सेवा भनेर गाडीमा चाहिँ एक किसिमको पम्पलेट अथवा त्यो स्टिकर टालेर चाहिँ त्यसपछि तपाईँको लगभग तपाईँको रड, सिमेन्ट चाहिँ सिन्धुलीबाट चाहिँ आयात हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो र एक्ज्याक्ट अब मैले उहाँलाई हामीले त्यो कुरा चाहिँ भेरिफाई गरिसकेका छैन फेरि। सुरज, एकैछिन होल्डमा रहनु होला। हामीसँग दोलखाका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्मा जोडिनु भएको छ। सिडिओ साहब, स्वागत छ यहाँलाई News24 टेलिभिजनमा। यति बेला विशेष गरेर अब यो लकडाउनको समयमा चाहिँ खास गरी दोलखाबाट के गुनासो आइरहेको छ भन्दाखेरि निर्माण सामग्रीहरू ढुवानी भइरहेको स्थिति छ, खाद्यान्न सामग्री ढुवानी भनेर गाडीमा लेख्ने तर निर्माण सामग्रीहरू बालुवा, गिट्टी, ढुङ्गा लगायतका यी निर्माण सामग्रीहरू रातारात ढुवानी भइरहेको, दिउँसै पनि ढुवानी भइरहेको भन्ने खबर आएको छ, के हो सर यसको वास्तविकता? त्यो यहाँ भने त्यो सबै त होइन, त्यो के भने हिजोको त्यो त्यतिवटा नेपाल सरकारले यो पुल र सडकलाई जुन काम गर्ने सडक वातावरण र पत्तापत्ता आशा ल्याउनलाई सहजीकरण गर्ने भनेर त पत्र आएको छ। हजुर, त्यही पत्रको आधारमा यो यहाँलाई थाहा छ, यो लाइफलाइन जिल्लाको खाइचौदेखि मुरे चरीकोट हुँदै दिदीको यो खण्डको यो बाटो पनि हाम्रो त्यो एसएसटीमा त्यहाँ परिरहेको छ। यसबाट जिल्ला मण्डलबाट हामीले के परिवर्तन आयो भने त्यो बर्खामा त्यो तनावी पुल एकदमै भर्नाभर्नु छ र अहिले काम भइरहेको छ, अहिले 2 महिनापछि काम सकिएन भने अहिलेको ठुलो लगानी घुम्ने र बाटो बर्खा बन्द भन्ने भयो भने त्यस्तालाई चाहिँ त्यस्ता कच्चा पदार्थ ल्याउन दिएर त्यस्ता कामहरू
एउटा क्याम्पमा राखेर ज्वरो कतै त्यस्तो धेरै भिडभाड नगरिकन एउटा दुरी मेन्टेन गरेर ज्वरो नाप्दै त्यहाँ कामदारलाई काम गर्नु दिने भन्ने एउटा परिपत्र एउटा सहजीकरण गरिदिनु भन्ने पत्र आएको आधारमा हामीले केही साधनहरूलाई चाहिँ सिन्धुलीमा रोकिएका उनीहरूका जुन एउटा पत्र पदार्थ मेटेरियलहरू थिए त्यसलाई ल्याउन दिएको र त्यहाँ काम सामान्य गर्नलाई अगाडि बढेको प्रक्रिया चाहिँ हो। त्यसरी यहाँले भने जस्तै धेरै व्यापक मात्रामा खाद्यान्न भनेर लेखेर त्यसरी जाँदो र त्यसरी आएको होइन, केही सीमित मात्रामा त्यस्ता इमर्जेन्सी पुलिस पुलिसहरू जहाँ बर्खाले त्यो अहिले लगानी गरिरहेको छ त्यस्ता एका दुई ठाउँमा हामीले त्यो अनुमति दिएर ल्याएको अवस्था चाहिँ हो। अब सिडिओ साहब, यसरी अब खास गरी सवारी पासको दुरुपयोग गर्नेहरू पनि यति बेला सक्रिय रहेका छन्, अब उहाँहरूलाई चाहिँ समातिने क्रम पनि जारी छ। अब यो खास गरी अब दोलखाको विषय, दोलखामा चाहिँ यस किसिमको घटना आइसकेपछि खास गरी अब यति बेला दोलखामा चाहिँ सवारी पासको दुरुपयोग गर्नेहरूलाई समात्नु भएको छ कि छैन, अथवा सवारी पासको दुरुपयोग गर्नेहरूको यो घटना चाहिँ कस्तो छ? हामीले यहाँ विगतमा हामीले मोटरसाइकलदेखि सामानभन्दा धेरै साधन हामीले नियन्त्रणमा लिएर कारवाही गएको यहाँको स्थानीय पत्रकार जीवनदेखि हामी सबैलाई थाहा छ। हामीले कडाई नै गरेको छ, कडाईको अवस्थामै छौँ। लकडाउनदेखि यहाँले बाहिर भने जस्तो राति केही समय पाँच सात वटा गाडीमा आएको कुराहरूले कसित र अलिकति सर्वसाधारणलाई त्यो जानकारी नभएको हुनाले त्यो कसो भन्ने भएको हुन सक्ला, तर त्यो यहाँले भने जस्तै त्यति भद्रकुण र उल्लङ्घन व्यापक छैन। त्यही भएकाहरूलाई हामीले नियन्त्रण लिएको अवस्था पनि छ। त्यो हुनाले लकडाउन जनताको पूर्ण समर्थन र सहयोग नै हामीले यहाँसम्म अहिलेसम्म आएका छौँ, त्यो चाहिँ हो। फेरि सुडियो साहब एकैछिन होल्डमा रहनुहोला, हामीसँग हाम्रा दोलखाका टिभी जर्नलिस्ट सुरज बस्नेत पनि हुनुहुन्छ, लाइनमै हुनुहुन्छ। सुरज, म तपाईँतर्फ आउन चाहन्छु, खास गरी यहाँले प्रमुख जिल्ला अधिकारी ज्यूलाई केही जिज्ञासा अथवा केही प्रश्न राख्न खोज्नु भएको छ, राख्न सक्नुहुनेछ। सुडियो साहब नमस्कार। नमस्कार। बिहान भर्खर मलाई चाहिँ यो पासको दुरुपयोग भयो, त्यसपछि तल नमुना बस्तीमा चाहिँ त्यो एउटा एक किसिमको खाद्य नबोक्ने स्टिकट भनेर टाँसेर चाहिँ रड सिमेन्ट अनि त्यसपछि गिटी बाल्न पनि रातिको टाइममा समयमा चाहिँ ढुवानी गर्ने भन्ने एकदम व्यापक जनगुनासो आएको छ। अब यो विषयमा के भन्नुहुन्छ? मैले अघि पनि भने त्यो तपाईँको अहिले आवाज फोन आएको, मैले मेरो बुझाइमा के हो भने त्यो दुई दुई घन्टा बालो अलिकति केही आएको यो चर्णवती पुलको खास गरी सहयोग जिल्लाले उहाँको कामको चर्णवती पुलको बारेमा चाहिँ केही छुट दिएको अवस्था हो, ल्याएको हुनसक्छ। त्यो बारे यहाँले भने जस्तो त्यो धेरै नै व्याप्त चाहिँ होइन भन्ने मलाई लाग्छ। अनि यो बिहानको समयमा पनि जस्तो बिहान र बेलुकाको समयमा चाहिँ अलिकति भिडभाड बढी हुने, त्यसपछि यो लकडाउनलाई चाहिँ अलिकति व्यवस्थित गर्न नसकेको हो कि, बिहानको जस्तो त्यो साटोबाटेको त्यो हाट बजार तत्कालीन बेच्ने साइडमा चाहिँ अलिकति भिडभाड हुने, यो तरिकाले योलाई चाहिँ अब कुन तरिकाले अब म्यानेजमेन्ट गर्नुहुन्छ हजुरले? अब यो जनताको साथले हामीले यहाँसम्म आएको मैले अघि पनि भने, अब हामी सबैको चासो चिन्ता यसरी कतिको तयारी पनि समग्र केही हाम्रो एक दुईजना प्रहरी खटाएर पनि हुने भन्दा पनि हामी सत्य नागरिक गर्दै आएका हौँ। त्यो यता दुई त्यो इमर्जेन्सीका कुरालाई बनाएको आधारले सबैलाई छुट भएर घरबाट रम्चे भएर बाहिर निस्कने सडक पनि निस्कने बिना काममा त्यसरी हामीले तोकेका परिस्थिति र नियममा नरहेर अनुशासन हुने काम गर्नेलाई फेरि कानुनी एउटा हामीले प्रहरी लगाएर दण्डनीय कारवाही गर्न बाध्य हुन्छौँ। तर यहाँले भने यस्ता सूचना नपाऊँ त्यति जति हल्ला बढी र जनचासो छ त अलिक बढी नै भएको हो, तर केही एक ठाउँका एक दुई गाडीहरू त्यसरी राति आएको चाहिँ हामीले दिएको अनुमतिमै हो। त्यो पुलको लागि चनावती पुलको माथिबाटै आएको हुनाले परिपत्रलाई सहजीकरण गरिदिएको हो। त्यो बाहेक हामीलाई जानकारी भएसम्म प्रहरी खटेको छ, हामीलाई तपाईँ सूचना दिनुहोस्, हामी कारवाही गर्न तयार छौँ। तपाईँ हामी सबै मिलेर यो ठिकीमा तपाईँ हामी सुरक्षित रहनलाई यो जलावासी जनताको लागि रोग नभित्रिनेलाई भेगा नगर्नलाई म सहयोगको लागि पनि पुनः अनुरोध गर्न चाहे। फेरि अर्को एउटा प्रश्न पनि छ, जस्तो म अस्ति चाहिँ
साटबडे बिच बजार साइडमा चाहिँ तपाईँको कागती लगायतका खाद्यान्न किन्न जाँदा चाहिँ जस्तो कागती चाहिँ प्रति किलो चाहिँ तपाईँको कुनै पसलमा चाहिँ 350 कुनैमा चाहिँ 500 कुनैमा चाहिँ 800 लिएको भेट्ने जस्तो अब यसको लागि चाहिँ तपाईँले केही बजार अनुगमन अथवा केही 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 सोच्नु भएको छ कि छैन सरजी मैले यहाँ तपाईँको भोइस कार्यक्रम आएर मैले सुनेको छैन यहाँ तपाईँको एकदमै कम भोइस बोल्ने मैले प्रश्न बुझ्न सकिनँ मेरो तपाईँको भनेर आशय चाहिँ अब कसरी यो जिल्लालाई अझ लकडाउन र योलाई अलिक प्रभावकारी बनाउने भन्नेमा हुनुहुन्छ भने जस्तो भोइसमा मैले बुझ्दै मैले त्यही नै दोहोऱ्याउँदै अब त्यो नेगोसिएसन गरेका नीति स्थितिमा रहेर हामी चल्छौँ है त्यसमा दायाँ बायाँ हुन दिन्न भन्ने मात्रै मैले यहाँहरू मार्फत सर्वसाधारण सबैमा जानकारी गराउन चाहेँ हस् धन्यवाद हजुर सुडियो साहब एउटा प्रश्न यहाँलाई राख्न चाहे जस्तो खास गरी हाम्रा टिभी जर्नलिस्टले सोध्न चाहनु भएको जो महँगीको कुरा थियो यो यति बेला यो लकडाउनको समयमा चाहिँ खास गरी नाफाखोरहरू पनि सक्रिय हुन्छन् यसको फाइदा उठाउन खोज्छन् यो महँगी नियन्त्रणका लागि के गरिरहनु भएको छ यसको अनुगमन कसरी भइरहेको छ भन्ने प्रश्न थियो यो आपूर्तिलाई एकदमै नियमित बनाएर त्यो आपूर्ति व्यवस्थालाई सहजीकरण गरेको कारणले चाहिँ हामीले त्यो कालोबजारी गर्नको नहोस् भन्ने हिसाबले यो केही हप्ता हामीले त्यो खाद्यान्न रोकौँ कि अलिकति त्यो तरेको सामान नल्याउँ कि भन्दाखेरि पनि फेरि झन् महँगो पर्छ भनेर हुनाले हामीले त्यसलाई सहज रूपले आपूर्ति गरिराखिदिएछ मिलायौँ एउटा अर्को व्यक्तिहरूले पनि यो 2 महिनामै के पर्छ भनेर उहाँले बन्दोबस्त जोरजरम गरेको अवस्था पनि रहेछ तर हाम्रो उद्योग वाणिज्य सङ्घका साथीहरूले के भन्नुहुन्छ भने अझ 1.5 महिनालाई हाम्रो खाद्यान्न मौजा छ बिक्री भएन तपाईँ धेरै कडा गरिदिनुभयो हाम्रो चाहिँ सामान चाहिँ बिक्री भएन हाम्रो त्यो चासो छ भन्छ उनीहरूले यो कालोबजारी गर्नुपर्ने नआएको आपूर्ति नभएको नपुगेको अभाव भएको भएको भए यहाँले भने त हुन सक्थ्यो जेबीदेखि लिएर महत्त्वपूर्ण ठुला बजारहरूमा कतिपय व्यापक किसिमको हाम्रो पहिलेदेखि नै खाद्यान्न मौजा भएको कारणले र सायसुलिएको र घरेलु लगायत पत्रकार प्रहरी लगाएर हामीले हरेक हप्ता चाहिँ यहाँले भने जस्तै बजार अनुमानलाई तीव्रता दिएको कारणले त्यो किसिमको स्थिति छैन कहीँ गुनासो आएको छैन भन्ने मलाई लाग्छ त्यो छैन अरू त्यस व्यवस्था छैन हुन्छ विशेष गरेर हामी अब जुन यो खाद्यान्नको पोस्टर टाँसेर ढुवानी गर्ने निर्माण सामग्रीहरू टाँस्ने यो ढुवानी गर्ने निर्माण सामग्रीहरू ढुवानी भइरहेको छ गिट्टी बालुवा लगायतका सामग्रीहरू यसतर्फ तपाईँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सिडियो साहब दर्शकबिन्दुमा हुनुहुन्थ्यो यति बेला दोलखाका प्रमुख जिल्ला अधिकारी भीमाकान्त शर्मा र खास गरी उहाँसँग हामीले पछिल्लो अवस्था र त्यहाँ जनगुनासो आइसके पछाडि यसको वास्तविकता के हो भन्ने विषयमा पनि जानकारी लियौँ यति बेला टिभी जर्नलिस्ट सुरज बस्नेत हामीसँग लाइनमै हुनुहुन्छ सुरज जस्तो अब सिडिओ साहबले पनि भन्नुभयो अब लकडाउनको प्रभावकारिताका हिसाबले त्यहाँ समग्र सुरक्षा संयन्त्रको अवस्था कस्तो छ यो लकडाउनलाई कार्यान्वयन गर्न कतिको चुनौती देखिएको छ चाहिँ ठाउँ ठाउँमा परिचालन एकदम चोक चोकमा एकदम बाक्लो उपस्थिति देख्न पाइन्छ लगभग उहाँले भनेअनुसारै यो उहाँले म्यानेजमेन्ट चाहिँ गर्न खोज्नु भएको छ हामीले चोक चोकमा हरेक ठाउँमा पनि नेपाली सेना नेपाल प्रहरी सशस्त्र चाहिँ देख्न सक्छौँ जस्तो सुरज अब यति बेला लकडाउनको समयमा खास गरी विपन्न समुदायका व्यक्तिहरूलाई चाहिँ राहत सामग्री पनि वितरण भइरहेको छ त्यहाँ दोलखा जिल्लामा समग्रमा विपन्न समुदायहरू गरिखाने वर्गहरू श्रमिकहरूलाई चाहिँ राहत वितरण सही ठाउँमा पुगेको छ वा छैन यसतर्फ केही गुनासो छ उहाँहरूको यो चाहिँ एकदमै अहिले हाम्रो पछिल्लो चरण चाहिँ एकदमै गुनासो उठेको कुरा हो र पनि प्रायले विपन्न वर्गलाई चाहिँ अहिलेसम्म विपन्न वर्ग चाहिँ को को हो विपन्न वर्गमा पर्छन् कि अहिलेसम्म नगरपालिका गाउँपालिका गोर्खाम रहेको 2 नगरपालिका र 7 गाउँपालिकाले आगमन चाहिँ विपन्न वर्गै छुट्याउन नसकेको अवस्था छ त्यसो हुँदा चाहिँ यो विपन्न वर्गमा चाहिँ अलिक केही हदसम्म धेरै गाह्रो परेको अवस्था देखिया र उहाँहरूको गुनासो चाहिँ व्यापक छ हुन्छ यहाँलाई जानकारीका लागि धन्यवाद सुरज
दर्शक निभा हुनुहुन्थ्यो सूरज बस्नेत, त्यति बेला टिभी जर्नलिस्ट दोलखाबाट, र समग्रमा दोलखाको अवस्था र विशेष गरेर त्यहाँ स्थानीयले खाद्यान्न सामग्रीको पोस्टर टाँसेर निर्माण सामग्रीहरू रातारात ढुवानी भइरहेको, बालुवा गिट्टी छड लगायतका चिजवस्तुहरू खाद्यान्न ढुवानीको नाममा चाहिँ अत्यावश्यकीय ढुवानीको नाममा त्यसरी सवारी पासको दुरुपयोग भइरहेको जनगुनासो आएपछि यसको वास्तविकता बुझ्ने कोसिस गऱ्यौँ र सँगसँगै अन्य लकडाउनको प्रभावकारिता, समग्रमा दोलखा जिल्लाको पछिल्लो अवस्था, राहत वितरण कसरी भइरहेको छ लगायतका विषयवस्तु र सँगसँगै स्वास्थ्य संरचनाको अवस्था, आइसोलेसन बेड र सँगसँगै क्वारेन्टिनको अवस्था कस्तो छ, यस विषयमा जानकारी लियौँ हाम्रा टिभी जर्नलिस्ट सुरज बस्नेत र सँगसँगै यसको वास्तविकता बुझ्न त्यहाँका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्मासँग पनि हामीले केही कुराकानी गऱ्यौँ।